प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा आफू जेल जान तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद ज्ञानेन्द्र शाहीले लडाकु शिविरका विषयमा उठाएको प्रश्नको जवाबमा प्रधानमन्त्री दाहालले लडाकु शिविरका सम्बन्धमा सबै कुरा छानबिन गर्न सकिने बताए। प्रधानमन्त्री दाहालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषय विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार नै टुङ्गो लाग्ने पनि बताए। 8460 जना पूर्व लडाकु पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौँ रुपियाँ राज्य कोषबाट गएको छ। तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु, स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो, त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7 देखि 8 हजार जना मात्र लडाकु हो, तर हामी 35 हजार बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ। र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौँ रुपियाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप, तपाईँलाई नै छ त्यो आरोप। तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? हस्, धन्यवाद। पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु, किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को को थिए, को कोले लिए भन्ने सबै रिकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। सांसद पूर्णबहादुर घरतीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउने विषयमा गरेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक संशोधनको क्रममा रहेको र दलहरूबीच करिब सहमति जुटिसकेको दावी गरे। प्रधानमन्त्री दाहालले राजस्वको दायरा विस्तार गर्दै फजुल खर्च नियन्त्रण गरेर आर्थिक मन्दीबाट मुलुकलाई पार लगाउने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतको फैसलाका कारण रोकिएको भन्दै कानुनी जटिलता फुकाएर अगाडि बढ्नुपर्ने बताएका छन्। सांसद शिशिर खनाल र सांसद गङ्गाराम चौधरीले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले सर्वोच्च अदालतको फैसलाका कारण लाल आयोगको प्रतिवेदन रोकिएको बताएका हुन्। प्रधानमन्त्री दाहालले टिकापुर घटनामा संलग्नको आरोपमा जन्मकैदको सजाय सुनाइएका रेशमलाल चौधरीको विषय छिट्टै टुङ्गो लगाउने पनि जिकिर गरे। 2073 साउनमा यहाँको नेतृत्वको सरकारले तराई मधेस र थारुवट आन्दोलनको छानबिन गर्न लाल आयोग गठन गर्यो। त्यसपछि यहाँहरू पटक पटक सरकारमा जानुभयो। सरकारका न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो। 7 वर्षपछि यहाँको नेतृत्वमा पुनः सरकार बनेको छ। थारुवट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी पनि सरकारमा छ। रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ? यो कुरा साँचो हो कि म दोस्रो पटक प्रधानमन्त्री हुँदा थारुवट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु म पनि। त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु, तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। त्यस्तै तराई मधेस र थरुवट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए। यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असजिलो पनि हुन सक्दछ, तर मैले यहाँ जानकारी गराइसकेँ। यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ। 2072 सालको टिकापुर घटनालाई लक्षित बनाएर गरेको सर्वोच्च अदालतको फैसलालाई भूमिपुत्रहरू र नागरिक मुक्ति पार्टीले सम्मान गर्दछ। साथै सम्मानित सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्नेछ र गर्नु पनि पर्दछ। तर सम्मान्य सभामुख महोदय,
पहिचान सहितको आफ्नो हक अधिकार माग्दा गरिएको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले 2072 सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाइएको पूर्व योजना सहितको टिकापुर घटना किन राजनीतिक घटना भएन म प्रश्न गर्न चाहन्छु खाली थारूहट आन्दोलनसँग सम्बन्धित मात्र होइन मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ सांसद शेरबहादुर कुँवर र सांसदहरू प्रेम सुवाल रामहरि खतिवडा विद्या भट्टराईले उठाएको प्रश्नको जवाब प्रधानमन्त्री दाहालले भुटानी शरणार्थी प्रकरणमा अपराधको निष्पक्ष अनुसन्धान भइरहेको बताए प्रधानमन्त्री दाहालले भ्रष्टाचारमा कुनै पनि अपराधीलाई छुट नदिने भन्दै सरकार दृढताका साथ दोषीलाई नछोड्ने र निर्दोष नपर्ने गरी विषयलाई निष्कर्षमा पुर्याउनु लागि परेको दावी गरे उनले नेपाल प्रहरीको अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप नभएको भन्दै हस्तक्षेप हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन् प्रश्न उत्तरमा प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकता विधेयक एक महिनाभित्र टुङ्गोमा पुर्याउने गरी छलफल भइरहेको बताएका छन् सांसद दीपक कार्कीले उठाएको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउने र राष्ट्रपति कार्यालयमा विचाराधीन र रहेको विधेयक प्रमाणीकरण गर्ने भन्ने विषयमा छलफल भइरहेको बताए जन्म बाउको नागरिकता वंशज छ तर छोराछोरीले जन्मसिद्धका नागरिकता पाएछन् यसकारण जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकहरूको फास्ट ट्र्याकबाट कानुनलाई अविलम्ब नागरिकता दिन सकिन्छ कि सकिँदैन सम्मान्य प्रधानमन्त्रीज्यू जन्मसिद्ध बाउ आमाका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ पहिलोपटक सम्मानित राष्ट्रपति कार्यालयबाट त्यो विधेयकलाई फिर्ता पठाइयो सदनमा यो कुरा पनि हामी सबैको जानकारीमा छ र दोस्रो पटक पनि दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको तथ्य पनि हामी सबैलाई अवगत नै छ राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ न फिर्ता न खारेज न अरू कुनै बाटो त्यो होल्डमा छ राष्ट्रपति कार्यालयमै अब त्यसको पोजिसन के हुने र अहिले नयाँ सदन र नयाँ राष्ट्रपतिले त्यो होल्डमा रहेको विधेयकलाई प्रमाणीकरण गर्ने या अर्को कुनै बाटो छ भन्ने बारेमा संविधानविद कानुनविद राजनीतिज्ञहरूसँग छलफल चलिराखेको छ यस्तै प्रधानमन्त्री दाहालले नेपालमै रासायनिक मल उत्पादन गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन कार्य भइरहेको बताए प्रधानमन्त्री दाहालले आर्थिक वर्ष 2079-80 पहिलो 9 महिनामा नेपाली विद्यार्थी विदेशमा पढ्न जाँदा 67.19 अर्ब रुपियाँ बाहिरिएको जानकारी दिँदै यो अवधिमा 3.39 अर्ब रुपियाँ रेमिट्यान्स प्राप्त भएको जानकारी संसदलाई दिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्न सोध्ने सांसद सङ्ख्या धेरै भएपछि प्रतिनिधि सभा नियमावली 2079 को नियम 5(1) दिनका लागि निलम्बन गरिएको थियो